नमस्ते, म Lamichhane हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी होटल एन्ड टुरिज्म सेक्टरको सेक्टर एनालाइसिस गर्न गइरहेका छौँ। टेक्निकली होटल एन्ड टुरिज्म सेक्टर के कस्तो अवस्थामा रहेको छ त? होटल एन्ड टुरिज्म सेक्टरको टेक्निकल चिरफार गर्नको लागि आज पनि म उपस्थित भइसकेको छु र योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर एनालाइसिस गरेका थियौँ, टेक्निकल एनालाइसिस गरेका थियौँ। यदि हजुरहरू सो भिडियो हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी होटल एन्ड टुरिज्म टेक्निकली के कस्तो देखिएको छ त्यो हामी छलफल गर्न गइरहेका छौँ। होटल एन्ड टुरिज्मको हामीले चार्ट हेर्छौँ भने चाहिँ एउटा सार्प राइज भएको छ पछिल्लो समय र अहिले चाहिँ यो अल टाइम हाईमा छ, जुन कुरा हामी चाहिँ विकली अथवा मन्थली टाइम फ्रेमबाट हेर्न सक्छौँ। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ पहिलाको मन्थली टाइम फ्रेममा यदि हामीले हेर्छौँ भने चाहिँ पहिलाको जुन हाई छ, पहिलाको हाईहरूलाई चाहिँ पार गर्दै माथि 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 गएको देख्न सकिन्छ। हुन चाहिँ मन्थली टाइम फ्रेममा नेप्से इन्डेक्स पनि अल टाइम हाईबाट केही तलतिर आएको छ। हाइएस्ट पोइन्ट क्रिएट गर्दै माथितिर लाग्ने, त्यसपछि केही रिट्रेस हुने भइरहेको छ। सो होटल एन्ड टुरिज्म पनि एउटा हाइएस्ट पोइन्ट क्रिएट गरेर केही रिट्रेसमेन्टको फेजमा आएको देख्न सकिन्छ। सो यो चाहिँ हाइएस्ट पोइन्टबाट थोरै मात्र केही करेक्सनको फेजमा रहेको छ। पछिल्लो समय चाहिँ यसले तेज एउटा र्याली चाहिँ समाएको देख्न सकिन्छ र अहिले रिट्रेसमेन्टको फेजमा छ। र अहिले यो होटल एन्ड टुरिज्म सेक्टर चाहिँ ओभरअलमा के कस्तो रहेको छ त अहिले तत्कालको लागि, ट्रेडिङको लागि भन्ने कुरा हामी टेक्निकली हेर्न गइरहेका छौँ। र यसमा चाहिँ म अलिकति अगाडिदेखिबाट जान चाहन्छु। अल टाइम हाई पहिलाको हाइएस्ट पोइन्टलाई, पहिलाको बुलको हाईलाई पनि पार गरेर नयाँ हाई चाहिँ क्रिएट गरेको कुरा हामीले देखिसकेका छौँ। र तलबाट जाने सन्दर्भमा चाहिँ के कस्तो प्याटर्न भयो भनेर म हजुरलाई डिटेलमा देखाइदिन्छु। यो एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि बजारले योभन्दा अगाडिको हाईलाई पार गरेर बजारले चाहिँ यो माथि हायर हाई बनाएको छ। त्यसपछि फेरि गएर बजारले अर्को हाई चाहिँ यो पोइन्टमा गएर क्रिएट गरेको छ र फेरि यसलाई पार गर्दै बजार माथितिर लागेको छ। र यसरी माथि माथि जाने क्रममा बजारले चाहिँ अहिले यो लेभलमा गएर चाहिँ बल्ल अर्को एउटा हाइएस्ट पोइन्ट चाहिँ क्रिएट गरेको छ, जुन भनेको 6100 बिन्दुमा चाहिँ रहेको छ। 6101 मा चाहिँ एउटा हाइएस्ट पोइन्ट चाहिँ क्रिएट गरेको छ। र यो एउटा हाई पोइन्ट क्रिएट गरिसकेपछि भने केही फल हुन खोजेको, केही चाहिँ रिट्रेसमेन्टमा जान खोजेको देख्न सकिन्छ। सो डेली टाइम फ्रेममा चाहिँ बजारले एउटा हाई क्रिएट गरेर चाहिँ बजार पुल ब्याकमा जान खोजेको जस्तो हामी देख्न सक्छौँ। त्यसरी तेज बढेको थियो, बजारले चाहिँ एउटा यो हाईभन्दा माथि चाहिँ अर्को हाई एकैचोटि यो लेभलमा गएर मात्र फर्मेसन गरेको छ र अब चाहिँ करेक्सनमा आउँदैछ। करेक्सनमा आउने क्रममा यदि हामी डेली टाइम फ्रेम हेर्छौँ भने एकैचोटि यो तल्लो लेभलमा चाहिँ यसको चाहिँ डिमान्ड जोनहरू देखिएको छ, जुन भनेको 4095 भन्दा तलको लेभलमा मात्र बजारको चाहिँ डिमान्ड जोन रहेको छ। योभन्दा माथि चाहिँ जस्ट एउटा म्यानिपुलेसन मात्र हुन सक्ने लेभल्सहरू चाहिँ रहेको डेली टाइम फ्रेम अनुसार हामी देख्न सक्छौँ। सो बजार चाहिँ नियर फ्युचरमा यो लेभलमा आएपछि अनि बल्ल यसरी चाहिँ फेरि पछि माथि जानेछ भनेर हामी हेर्न सक्छौँ। यो लेभलमा कम्पलसरीले आउँछ आउँदैन त्यो हामी हेर्दै जानेछौँ, तर यसको मोर लाइकली भनेको चाहिँ यो लेभलमा आएर अनि बल्ल माथितिर जाला कि भनेर हामीले हेर्न सक्छौँ। सो डेली टाइम फ्रेममा चाहिँ यो लेभल धेरै नै तल रहेको हुनाले हामीले यसलाई चाहिँ आवरली टाइम फ्रेममा के कस्तो छ भनेर यसको स्ट्रक्चर चाहिँ आवरली टाइम फ्रेममा हेर्न गइरहेका छौँ। र अहिले आवरली टाइम फ्रेममा चाहिँ यसको स्ट्रक्चर चाहिँ हेरौँ। आवरली टाइम फ्रेममा यसको स्ट्रक्चर म डिटेलमा सुरुदेखिबाटै देखाउँछु हजुरहरूलाई। आवरली टाइम फ्रेममा यसको मुभ के कस्तो रहेको छ भनेर मैले चाहिँ यो लेभलबाट चाहिँ मार्किङ गरेको छु। यहाँनिर एउटा हाई क्रिएट गरिसकेपछि यो हाईलाई पार गर्दै बजारले अर्को हाई यो लेभलमा क्रिएट गरेको छ। त्यसपछि बिस्तारै बजारले आवरली टाइम फ्रेममा नै एकैचोटि हाई चाहिँ यो माथिल्लो लेभलमा मात्र क्रिएट गरेको छ र यसलाई पनि ब्रेकआउट गरेर फेरि अर्को हाई चाहिँ यहाँनिर क्रिएट गरेको छ। र आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा चाहिँ बजार जस्ट एउटा पुलब्याकको लागि गएको जस्तो देखिएको थियो, अघि हामीले हेरिसकेका छौँ। भने डेली टाइम फ्रेममा पुलब्याकको लागि मात्र गएको देखिएको छ भने आवरली टाइम फ्रेममा चाहिँ ट्रेन्ड नै डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ। यो टप लगाउनुभन्दा अगाडिको जुन एउटा लो पोइन्ट छ, यो लोलाई चाहिँ ब्रेक गरेर यतापट्टि चाहिँ लोअर लो चाहिँ फर्मेसन गरिसकेको छ। सो लोअर लो फर्मेसन गरिसकेको हुनाले आवरली टाइम फ्रेममा होटल एन्ड टुरिज्म सेक्टर क्लियरली बियरिस भन्नु पर्यो, क्लियरली बियरिस।
डेली टाइम फ्रेममा पुलब्याकको लागि तलतिर आउँदैछ भनेर हामीले हेरिसकेका छौँ भने आवरली टाइम फ्रेममा चाहिँ क्लियरली बियरिस देखिएको छ, किनभने यो लो भन्दा चाहिँ बजार तलतिर झरिसकेको छ, अर्को लो बनाइसकेको छ र अहिले फेरि जुन एउटा यो लो भन्दा तलको अर्को लो फर्मेसन गरेको थियो, यो लोलाई पनि ब्रेक गर्न चाहिँ खोजेको छ। अब नेक्स्ट कारोबार दिनमा चाहिँ यो ब्रेक हुन्छ कि हुँदैन त्यो हेर्न जरुरी छ। यदि यो ब्रेक भयो भने फेरि अर्को लोको खोजीमा चाहिँ जानेछ र अहिलेसम्मको लागि यसलाई ब्रेक नगरेको हुनाले यो हाई स्टिल कन्फर्म भइसकेको छैन। सो यसलाई ब्रेक नगरिकन यदि बजार माथि लाग्छ भने चाहिँ यो जुन माथि 6101 को हाई छ, यो हाईलाई नै पार गरेर चाहिँ बजार माथि जानुपर्छ। फेरि पनि अप ट्रेन्डमा छ भन्नको लागि चाहिँ यदि यसलाई ब्रेक गर्दैन र यहाँबाट माथि लाग्छ भने यो फेरि पनि अर्को हाई बनाउनको लागि चाहिँ यसरी यो लेभललाई पार गर्दै माथितिर जानुपर्ने हुन्छ। फेरि पनि बुल रनमा जान्छ भन्नको लागि, फेरि अप ट्रेन्ड कन्टिन्यू गर्छ भन्नको लागि। र यदि यसले चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्छ भने, यदि यसले यो लोलाई चाहिँ ब्रेक गर्छ भने यसरी तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक गर्छ भने त्यसपछि यो चाहिँ फेरि पनि अर्को लोको खोजीमा जानेछ र यसरी पुनः लोअर हाई र लोअर लोको सिरिज नै भ्यालिड रहनेछ र माथि जान्छ भन्नको लागि चाहिँ यो ब्रेक गरिसकेपछि यो हाई चाहिँ यतातिर सिफ्टिङ हुन्छ र यो हाईलाई चाहिँ यदि बजारले पार गरेर त्यसपछि माथि लाग्छ भने बल्ल त्यसपछि फेरि अप ट्रेन्डमा जानेछ भनेर हामीले हेर्न सक्छौँ। त्यो माथि जाने क्रममा चाहिँ कसरी जानु पर्यो, यसरी चाहिँ माथि गएपछि मात्र त्यसपछि फेरि पनि अप ट्रेन्डको च्यानल सुरु गर्यो भनेर यहाँदेखि फेरि हायर हाईकै सिरिज रहनुहुन्छ भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ यो लो ब्रेक गर्छ कि जस्तो देखिएको छ, किनभने यहाँबाट चाहिँ बजार माथितिर जानको लागि मोमेन्टम कमजोर भएको जस्तो देख्न सकिन्छ र आवरली टाइम फ्रेममा बजार तल आउने क्रममा चाहिँ अब बजारको लागि पोसिबल रेन्ज कहाँ छ भनेर यदि हामीले हेर्यो भने पहिलो बजारको लागि डिमान्ड जोन भनेको चाहिँ लगभग 4700 को लेभलमा मात्र छ, 4730 को लेभलमा मात्र छ। बजार चाहिँ यो लेभलसम्म चाहिँ आउन पर्ने हामी बुझ्न सक्छौँ र यो लेभलमा आएपछि चाहिँ बजारको लागि चाहिँ यो लेभलसम्म चाहिँ मोर लाइकली आउन सक्छ, किनभने आवरली टाइम फ्रेमको यो एउटा स्ट्रङ र भ्यालिड डिमान्ड जोन हो। यदि आगामी दिनमा बजार तल आउने सन्दर्भमा चाहिँ जस्तै यो लेभल्सहरूबाट केही रियाक्सन गरे पनि अल्टिमेटली बजार चाहिँ यो 4730 यो लेभलसम्म आउन सक्छ र यदि बजारले माथि जाने क्रममा यदि अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्छ, विशेष गरी यो लेभलमा टच गरिसकेपछि मिनिमम 15 मिनट्स टाइम फ्रेममा चाहिँ यदि बाई सेटअपहरू बन्छ भने लो हायर हाई र हायर लोको सिरिजहरू बन्दै यदि माथितिर लाग्छ भने त्यसपछि यो लेभलबाट चाहिँ बजार माथितिर जान सक्ने र अप ट्रेन्डको च्यानल क्रिएट गर्दै बजार चाहिँ यसरी माथितिर जान सक्ने हामी अनुमान गर्न सक्छौँ। यो लेभलबाट चाहिँ माथितिर जान्छ भन्नाले टेक्निकली जस्टिफाइड हुन्छ र योभन्दा बिचको लेभल्सबाट पनि यदि माथि जान्छ भने यो अहिले यतिखेरको लागि चाहिँ यो हाईलाई पार गर्दै माथितिर जानुपर्ने हुन्छ। सो एउटा डाउन ट्रेन्डको च्यानल लोअर लो र लोअर हाईको सिरिज बनिरहेको बेलामा जबसम्म ट्रेन्ड चेन्ज हुँदैन, हायर हाईको सिरिज बन्दैन, तबसम्म ट्रेडिङ चाहिँ अलिकति रिस्की हुन्छ। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। यदि यो लेभलबाट चाहिँ जस्ट माइनर रियाक्सन मात्र जान्छ, यहाँबाट केही माथितिर जाने क्रममा माथि जान सक्दैन भने त्यसपछि फेरि यो तल्लो लेभल जुन डेली टाइम फ्रेममा हामीले नोट आउट गरेको पोइन्ट छ त्यही लेभलसम्म चाहिँ फेरि पनि आउने, जुन 4000 को लेभल छ फेरि पनि 4095 को लेभलमा नै आउने हामी बुझ्न सक्छौँ र यो लेभलबाट चाहिँ यो फेरि पनि माथितिर नै जान्छ भनेर हामीले यसरी फेरि पनि माथितिर नै जान्छ, त्यसपछि चाहिँ फेरि अप ट्रेन्डको यात्रा कन्टिन्यू गर्ला भनेर हामीले हेर्न सक्छौँ। एकदम सार्प राइज भएको छ, सो सार्प राइज भएको हुनाले चाहिँ यो तल्लो लेभलमा आउँछ आउँदैन भनेर भन्न चाहिँ मिल्दैन। टेक्निकली त आवरली टाइम फ्रेममा डाउन ट्रेन्डको च्यानल क्रिएट गरिसकेको छ, सो बजार चाहिँ डाउन ट्रेन्डमै छ भनेर हामीले बुझ्न पर्यो भने डेली टाइम फ्रेममा पनि एउटा राम्रो र्याली पछि चाहिँ एउटा करेक्सनको मोडमा चाहिँ रहेको, करेक्सनको फेजमा रहेको चाहिँ क्लियरली नै देखिन्छ। सो डेली टाइम फ्रेममा एउटा राम्रो र्याली पछि त्यो करेक्सन चाहिँ स्वतः एक्सपेक्टेड नै हुन्छ, नर्मल नै हुन्छ, यो करेक्सन चाहिँ आइरहेको छ भनेर हामीले हेर्न सक्छौँ। सो यदि आवरली टाइम फ्रेममा बजारले चाहिँ यदि यो लेभलबाट चाहिँ सपोर्ट लिएर यदि माथि जान्छ, यहाँबाट चाहिँ डिमान्ड क्रिएट हुन्छ र यहाँबाट माथि जान्छ र अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्छ भने यो भ्यालिड हुन्छ। यदि यहाँबाट माथितिर जान सक्दैन भने जुन डेली टाइम फ्रेम र आवरली टाइम फ्रेममा दुईटैमा हाम्रो चाहिँ एउटा एक्सट्रिम डिमान्ड जोन रहेको छ, एक्सट्रिम अर्डर फ्लो रहेको छ, त्यो लेभलसम्म चाहिँ बजार आउन सक्ने पोसिबिलिटी आवरली र डेली दुईटै टाइम फ्रेममा चाहिँ देखिन्छ। यो टेक्निकली चाहिँ यो लेभलमा चाहिँ देखिएको छ भन्ने कुराहरू हजुरहरूलाई सेयर गर्न चाहन्छु। सो आवरली टाइम फ्रेममा चाहिँ बजारले के गरिसकेको थियो भन्दाखेरि आवरली टाइम फ्रेममा चाहिँ जब बजारले चाहिँ यो जुन एउटा तेज र्याली थियो होटल एन्ड टुरिज्म सेक्टरमा, सो यसले आवरली टाइम फ्रेममा गएर हामीले भिजिट गर्दाखेरि चाहिँ बजारले एकचोटि टप लगाएर तल आउने क्रममा अगाडिको लुप ब्रेक गरेर तलतिर झरिसकेको र यो जुन एउटा माथितिर गएको छ यो एउटा सेलिङ अपर्च्युनिटीको मुभ चाहिँ यहीँनिर प्रदान गरिसकेको कुरा हामीले बुझ्न पर्ने हुन्छ।
सो यसले यो होटल एन्ड टुरिज्म सेक्टरले चाहिँ सेलिङ अपर्च्युनिटी दिइसकेको छ, क्लियरली नै देख्न सकिन्छ। योलोलाई ब्रेक गरेर तल झरिसकेपछि एउटा भ्यालिड एउटा राम्रो पुल ब्याक दिएर अनि बजार चाहिँ तलतिर झर्दैछ भनेपछि दिस वाज फर द सेलिङ मुभ। किन सेलिङ मुभ हो? किनभने बजारले चाहिँ योलोलाई ब्रेक गरेर बजार लोवर लोको स्टेजमा गइसकेपछि लोवर हाई नै बनाउँछ भन्ने त हामीले बुझिसकेको कुरा हो। किनभने बजार यहाँबाट चाहिँ माथि गयो र तल आउने क्रममा योलो भन्दा योलो तल गएपछि त अब हाई पनि तलै बन्छ भन्ने कुरा त हामीलाई थाहा भएको कुरा। सो दिस वाज द सेलिङ अपर्च्युनिटी अनि मार्केटले चाहिँ अब फेरि अर्को लो चाहिँ तलतिर बनाउन गइरहेको छ भनेर हामीले यसरी बुझ्न पर्ने हुन्छ है। यो कुराहरू चाहिँ टेक्निकली देखिएको कुरा, ओभरअल बजारले कस्तो मुभ गर्छ त्यो भने हेर्दै जानुपर्ने हुन्छ। सो हिजो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको एनालाइसिस गरेको थिएँ, आज होटल एन्ड टुरिज्मको यस्तै प्रकार एनालाइसिस यदि हजुरहरू फर्दर हेर्न चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। कुन सेक्टरको सेक्टर एनालाइसिस गर्न चाहनुहुन्छ, त्यसै गरी स्टकहरू पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। स्टकहरू चाहिँ लगभग 10-12वटा स्टक्सहरू आइसकेपछि कमेन्टमा त्यसपछि त्यसको चाहिँ एउटै भिडियो चाहिँ लिएर आउनेछु। एउटै भिडियोमा जति कमेन्ट्सहरूमा आउँछ त्यो हजुरहरूले कमेन्टमा गर्नुभएको स्टक एनालाइसिस लिएर एउटा सिरिज लिएर चाहिँ म आउनेछु। र यदि हजुरहरूलाई यो मेरो प्रस्तुति मन परिरहेको छ भने भिडियोमा लाइक गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट मार्फत दिन चाहनुहुन्छ र भिडियोलाई बुस्ट गराउन चाहनुहुन्छ भने हजुरले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, त्यसै गरी कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। र हजुरहरूको ट्रेडिङ सुरक्षित रहोस्, हजुरहरूको आगामी पल शुभ र सफल रहोस् भन्ने कामना गर्दै यो आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।